यो भिडियोमा चाहिँ हामी एचटीएमएल मा चाहिँ सीएसएस लाई चाहिँ कसरी युज गर्ने भन्ने बारेमा बुझ्ने छौं। सीएसएस भनेको चाहिँ क्यास्केडिङ स्टाइल शीट भन्ने हाम्रो के हो एउटा कुनै पनि वेब पेजको चाहिँ हाम्रो के हुन्छ लेआउट बनाउनको लागि हाम्रो युज हुन्छ। जस्तै हामीलाई कुनै फन्ट चेन्ज गर्नु छ, कलर चेन्ज गर्नु छ अनि टेक्स्ट चेन्ज गर्नु छ, त्यस्तै हामीलाई चाहिँ मार्जिन प्याडिङ दिन्छ भने चाहिँ हाम्रो के हुन्छ सीएसएस युज हुन्छ। अब सीएसएस लाई चाहिँ हाम्रो तीन तरिकाले चाहिँ हाम्रो के हुन्छ एचटीएमएल सँग एड गर्न सकिन्छ। सबैभन्दा पहिला चाहिँ हाम्रो के हुन्छ इनलाइन सीएसएस भन्ने। जस्तै म यहाँ चाहिँ लेख्छु इनलाइन सीएसएस। इनलाइन सीएसएस मा चाहिँ जस्तै मलाई चाहिँ मैले एउटा h1 भन्ने ट्याग लगे, हेडिङ भित्र के लेखे हेलो ओल्ड लेखे। अब हामीलाई चाहिँ यो यसको आउटपुट हेरौँ है। यसको आउटपुटमा चाहिँ हाम्रो के आउँछ भनेपछि अल्ट एल ओ दाबे चाहिँ हाम्रो के हुन्छ आउटपुट आउँछ। यसरी हाम्रो आयो, हाम्रो यहाँ के आएछ हेलो ओल्ड भनेर आउटपुट आछ। अब हामीले चाहिँ यसलाई चाहिँ स्टाइल गर्नु छ, यसको कलरलाई चाहिँ हामीले चेन्ज गर्नु छ भनेपछि हामी चाहिँ तीन तरिकाले गर्न सक्छौं त्यसमा चाहिँ सीएसएस युज गर्नलाई। जस्तै सबभन्दा पहिलो तरिका हाम्रो के चाहिँ यो h1 को अगाडि चाहिँ मैले के गर्ने यही एलिमेन्टमा नै सीएसएस एड गर्नलाई के भन्छ एउटै लाइनमा सीएसएस लेख्नुलाई इनलाइन सीएसएस भन्छ। यसमा चाहिँ मैले के लेख्नुपर्छ स्टाइल। स्टाइल भन्ने के हुन्छ एउटा एट्रिब्युट लेखेर यहाँ भित्र चाहिँ अब के गर्नु पर्यो कलर। जस्तै मैले कलर लेखेँ, कलर पछि के गरेँ यहाँ कलर मलाई कस्तो गर्नु छ भने चाहिँ ब्लू गर्नु छ भने चाहिँ मैले ब्लू कलर लेखेँ। कन्ट्रोल प्लस एस गरेर चाहिँ मैले के गरेँ यसरी ओपन विथ लाइभ सर्भर भनेर गरे। अब हाम्रो के आयो भने चाहिँ यहाँ हेलो ओल्ड भन्ने चाहिँ हाम्रो केमा आछ ब्लू कलरमा आएछ। यसलाई भन्छ हाम्रो इनलाइन सीएसएस। यसरी हामी चाहिँ यही लाइनमा चाहिँ हामी के गर्छौं अब डिफरेन्ट सीएसएस यसलाई जसरी पनि के गर्न सक्छौं स्टाइल गर्न सक्छौं। तर यसमा प्रब्लम के हुन्छ भने चाहिँ हामीले चाहिँ धेरै कोड लेख्यौं भने चाहिँ अथवा धेरै लामो हामीले के गर्यौं एउटा वेबसाइटको लागि कोड लेख्यौं भने चाहिँ हामीलाई चाहिँ प्रत्येक लाइनमा हामीले सेम कुरा रिपिट गर्नुपर्ने हुन्छ। जस्तै मैले अर्को एउटा प्याराग्राफ बनाएँ यहाँ तल, यो प्याराग्राफ भित्र मैले के गरेँ यसरी मैले चाहिँ यसरी प्याराग्राफ भित्र यत्रो लामो टेक्स्ट लेखेँ। मलाई यसमा पनि सेम स्टाइल गर्नु छ। मैले यहाँ पनि स्टाइल लेखेँ, यहाँ पनि कलर लेखेँ, यहाँ पनि फेरि मैले के गरेँ ब्लू गरेँ, यसरी ब्लू कलर गरेँ, कन्ट्रोल प्लस एस गरेँ। अब ब्राउजरमा हेर्ने भने चाहिँ हाम्रो के हुन्छ हाम्रो प्याराग्राफको कलर नै के भएको छ हाम्रो के भएको छ ब्लू कलर भएको छ। हाम्रो यो चाहिँ के भएको छ कोड चाहिँ रिपिट भएको छ। जस्तै हामीले यो दुईटैमा स्टाइल चाहिँ सेम गरेका छौँ। यहाँ पनि ब्लू कलर युज गरेँ, यहाँ पनि ब्लू कलर युज गरेका छौँ। अब हामीले चाहिँ यसरी सेम कोड चाहिँ रिपिटेडली लेख्नुपर्ने हुन्छ। यसपछि फेरि मैले थुप्रै लाइनहरु लेखेँ भनेपछि प्रत्येक लाइनमा स्टाइल जोड्दै फेरि कलर गर्दै यसरी के हुन्छ हाम्रो झन्झट पनि हुन्छ, एकदम जिगज्याग हुन्छ कोड। त्यसैले हाम्रो हुन्छ अर्को तरिका हुन्छ हाम्रो सीएसएस लाई के गर्ने एड गर्ने। त्यसलाई चाहिँ हाम्रो हुन्छ इन्टरनल सीएसएस भन्छ। जस्तो मैले यहाँ लेखेँ कमेन्टमा इन्टरनल्ली एडिङ सीएसएस। जस्तै मैले चाहिँ अब हामीले यो चाहिँ हाम्रो के हो इनलाइन एउटै लाइनमा चाहिँ हामी यसरी सीएसएस लाई एड गर्न सक्छौं। अब हामीले चाहिँ इन्टरनल्ली एड गर्नु भने यहाँ माथि ठ्याक्कै टाइटलको मुनि अनि हेडको माथि हामीले के गर्नुपर्छ एउटा स्टाइल भन्ने हामीले चाहिँ यसरी एसटीवाईएल स्टाइल भन्ने यसरी एउटा ट्याग भित्र चाहिँ हामीले के गर्नुपर्ने हुन्छ स्टाइल गर्नुपर्ने हुन्छ। जस्तै मैले अब यहाँ तलको यसलाई चाहिँ मैले के गर्दिए काटेर यसलाई चाहिँ कट गर्दिए यहाँदेखि अनि यसलाई पनि कट गर्दिए। ल अब हाम्रो यसमा हेर्ने भने चाहिँ हाम्रो के भएको छ फेरि पहिलाको जस्तै भएको छ। अब चाहिँ मलाई फेरि यो हामीलाई h1 लाई र प्याराग्राफलाई चाहिँ हामीले स्टाइल गर्नु छ भने चाहिँ हामी चाहिँ के गर्न सक्छौं माथिदेखि चाहिँ हामी सिधै गर्न सक्छौं। यसमा चाहिँ हामी स्टाइल थपेर जस्तै मलाई चाहिँ यो हेलो ओल्ड भन्नेलाई रेड कलरमा बनाउनु छ भने चाहिँ मैले चाहिँ के गर्छु h1 लेख्छु। h1 लेख्ने अनि के गर्ने कर्ली ब्र्याकेटलाई चाहिँ स्टार्ट ओपन गर्ने। त्यसपछि के गर्ने यहाँ हामी चाहिँ कलर छ नि कलर लेखे चाहिँ हाम्रो के हुन्छ कलरमा हामीले के गर्ने जस्तै यो कलर अनि कन्ट्रोल प्लस एस गरे। त्यसपछि मैले गरे हाम्रो चाहिँ यो के भएको छ हेलो ओल्ड को कलर चाहिँ हाम्रो नियोन कलरमा आएछ हाम्रो। यसलाई हामी यसरी यहाँदेखि चेन्ज पनि गर्न सक्छौं। जस्तो मैले यसलाई यहाँ लगेर गएँ। अब मलाई चाहिँ के गर्नु छ सेम फेरि प्याराग्राफको लागि गर्नु छ भने चाहिँ हाम्रो के हो माथि मैले अब प्याराग्राफ लेखेँ फेरि यहाँ पनि कलर लेखेँ। यसमा पनि मैले कुनै कलर दिएँ ल ब्लू कलर दिएँ अनि के गरे कन्ट्रोल प्लस एस गरे। त्यसपछि हामीले ब्राउजरमा गएर हेर्ने भने चाहिँ यसको कलर चाहिँ ग्रीन भएको छ अनि यसको कलर चाहिँ ब्लू भएको छ। हामी यसरी चाहिँ के गर्न सक्छौं इन्टरनल सीएसएस लाई एड गर्न सक्छौं। अब इनलाइन
इनलाइन सिएसएसलाई चाहिँ हामी एउटै लाइनमा एड गर्छौँ, अघि हामीले देखिसक्यौँ। अनि इन्टरनललाई चाहिँ हामी के गर्छौँ, यसरी स्टाइल भन्ने ट्यागलाई चाहिँ हामी ठ्याक्कै टाइटलको तल लेख्छौँ। एउटा अर्को तरिका हुन्छ सिएसएस एड गर्ने, त्यो चाहिँ हुन्छ हाम्रो एक्सटर्नल सिएसएस भन्छ। एक्सटर्नल भनेको चाहिँ हाम्रो के गर्ने, एउटा नयाँ फाइल बनाउने र त्यसमा जम्मै के गर्ने, हाम्रो सिएसएसलाई लेख्ने। जस्तै मैले अहिले यो स्टाइललाई पनि के गर्छु, यहाँदेखि चाहिँ कट गर्छु अनि Ctrl+S गरेर सेभ गरेँ। यहाँ चाहिँ हाम्रो के भयो, पहिलाको जस्तै आएको छ। अब हामीलाई फेरि अर्को जस्तो के गर्नु छ, स्टाइल गर्नु छ भने चाहिँ हामी के गर्न सक्छौँ, सबैभन्दा पहिला चाहिँ तपाईँ यहाँ जानुपर्छ, एउटा चाहिँ के गर्नुपर्छ, फाइल बनाउनुपर्छ। यहाँ गएर चाहिँ यो न्यू फाइल भन्नेमा क्लिक गरेर हामी के गरौँ, STYL स्टाइल जे नाम दिँदा पनि हुन्छ। यहाँ चाहिँ जे नाम दियो, जस्तै car.css भन्दा पनि भयो। म चाहिँ अहिले स्टाइल अनि सिएसएस, जस्तै हामीले HTML को चाहिँ पछाडि .html लेखेको थियौँ, त्यस्तै सिएसएस को लागि चाहिँ हामीले के लेख्नुपर्छ, .css लेखेपछि हाम्रो के हुन्छ, इन्टर गरे। अब हाम्रो चाहिँ एउटा सिएसएस को के भयो, फाइल बनिसक्यो। जस्तै अब मलाई चाहिँ यो S1 लाई चाहिँ के गर्नु छ, स्टाइल गर्नु छ भने चाहिँ मैले के गर्छु भने चाहिँ यो स्टाइल भन्नेमा जान्छु। यहाँ जान्छु, मैले के गरेँ, H1 लेखेँ। मलाई के गर्नु छ, कलर के गर्नु छ मलाई, अहिले मैले कलर ब्लू गरेँ। त्यस्तै हामीलाई अर्को के छ, यो प्याराग्राफको पनि हामीलाई कलर चाहिँ के गर्नु, कुनै कलर चेन्ज गर्नु छ भने चाहिँ हामी के गर्छौँ, यहाँ मैले यहाँ तल यस्तो लेख्ने, प्याराग्राफ लेख्ने, कर्ली ब्राकेट स्टार्ट गर्ने, अनि त्यसपछि लेख्ने यहाँ कलरमा मैले चाहिँ कुनै कलर दिएँ, ल चकलेट कलर दिएँ। अनि Ctrl+S गरेँ। हेर्नुहोस् है, यहाँ पनि मैले के गरेँ, Ctrl+S गरेँ। तर हाम्रो अब आउटपुट आएन। किन आएन भने चाहिँ हाम्रो के हुन्छ भने चाहिँ हामीले लेख्न त लेख्यौँ, तर हामीले के गरेको छैन, यो दुईटा फाइलहरू बिच कुनै लिङ्कै गरेको छैन। जस्तै मैले S1 को कलर चाहिँ ब्लू बनाइदिएँ भने, अनि प्याराग्राफको चाहिँ चकलेट कलर, तर हामीले अब यहाँ गएर हेर्ने भने चाहिँ यहाँ चाहिँ हामीले कहीँ लिङ्कै गरेको छैन कि सिएसएसले। यो हाम्रो सिएसएस के छ, एक्सटर्नल सिएसएस भन्छ यसलाई। हामीले एक्सटर्नली एउटा फाइल बनाएर सिएसएसलाई लेख्नुलाई एक्सटर्नल सिएसएस भन्छ। तर हामीले यसलाई के गर्नुपर्छ, जुन HTML मा चाहिँ हामीले यसलाई एड गर्नुपर्ने हो नि, त्योसँग चाहिँ के गर्नुपर्छ, लिङ्क गर्नुपर्छ। लिङ्क गर्नुको लागि हामीले के गर्नुपर्छ भने ठ्याक्कै टाइटलको तल अनि हेडको माथि चाहिँ हामीले एउटा लिङ्क भनेर त्यतिकै लेख्ने भने तपाईँले यसरी आउँछ, लिङ्क भन्ने हुन्छ। यसमा चाहिँ इन्टर दबाउने बित्तिकै यसरी आउँछ। हाम्रो चाहिँ रेफमा चाहिँ यसमा यो छ नि। अब हाम्रो के छ माथि, style.css भन्ने छ नि। हामीले यो रेल भन्ने यो चाहिँ हाम्रो स्टाइल सिट भनेर यो चाहिँ हाम्रो के हो, HTML को CSS को फाइल हो भनेर थाहा पाउनलाई हो। अनि यहाँ चाहिँ हामीले के गर्नुपर्छ, लिङ्क कुन फाइलको नाम हो भने जस्तो मैले STYL style.css भन्ने आयो नि। अब हाम्रो के भयो, यसले फाइललाई चाहिँ लिङ्क गरिदियो। अब हाम्रो चाहिँ यो HTML को फाइल चाहिँ यो CSS सँग लिङ्क भयो र यहाँ HTML मा चाहिँ जति पनि हाम्रो S1 हरू हुन्छ नि, अब हाम्रो S1 अहिले चाहिँ एउटै छ अनि प्याराग्राफ छ। यो S1 मा चाहिँ हाम्रो अब जति पनि यसमा S1 हरू छ नि, त्यसमा चाहिँ कलर के हुन्छ, ब्लू कलर हुन्छ। र अनि प्याराग्राफमा जति पनि छ नि प्याराग्राफ, त्यसमा चाहिँ के हुन्छ, चकलेट कलर हुन्छ। मैले Ctrl+S गरेँ, त्यसपछि यहाँ गएर हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ के भयो, यसले पनि काम गर्यो। अब चाहिँ हामीले के जानुपर्छ भने चाहिँ हामीले यदि एउटै लाइनमा सिएसएस लेख्न सक्छौँ भनेपछि चाहिँ यो एक्सटर्नल किन गर्नु पर्यो। जस्तै हामीले एक्सटर्नल, जस्तै हामीले यहाँ हेडको तल पनि स्टाइल लेखेर चाहिँ हामी पुरै सिएसएस लेख्न सक्छौँ भनेपछि यो एक्सटर्नल फाइल चाहिँ किन बनाउनु पर्यो। त्यसको फाइदा के हुन्छ भनेपछि जस्तै मैले HTML मात्रै लेखेँ भनेपछि यो फाइलमा, अनि यसमा चाहिँ CSS मात्रै लेखेँ, अनि अर्कोमा चाहिँ मैले जाभास्क्रिप्ट मात्रै लेखेँ भने चाहिँ हाम्रो के हुन्छ, अलग अलग कोड भएपछि हामीलाई रिड गर्न सजिलो हुन्छ। अनि जस्तै मैले यो कोड हाम्रो धेरै लामो भयो भने चाहिँ त्यहीमा जस्तै मैले 1000 लाइनको HTML लेखेँ, त्यस्तै 500 लाइन जतिको CSS लेखेँ भने चाहिँ हाम्रो त 1500 लाइनको कोड एउटै फाइलमा हुन्छ र हामीले पछि यसरी रिड गर्दाखेरि के हुन्छ, हाम्रो पुरै जिगज्याग देखिन्छ। त्यसैले हामीले चाहिँ यसलाई एउटा राम्रोसँग म्यानेज गर्नको लागि अथवा एउटा सिस्टमेटिकल्ली हामीले के गर्नको लागि यो फाइलहरूलाई चाहिँ म्यानेज गर्नको लागि हाम्रो चाहिँ एक्सटर्नल CSS हामीले लेख्नुपर्ने हुन्छ। तर अब यो चाहिँ यसपछि हामी जति पनि CSS एड गर्छौँ त्यसमा चाहिँ हामी के गर्छौँ, एक्सटर्नल CSS एड गर्छौँ, जसको लागि चाहिँ हामीले यसरी लिङ्क गर्न सक्छौँ। अब चाहिँ हामी जाउँ कि HTML मा चाहिँ कलर भनेको चाहिँ के हो। जस्तै कलरहरू चाहिँ हामी कसरी युज गर्न सक्छौँ। हामीले धेरै कलर युज गरिसक्यौँ। जस्तै हामीले अहिले चाहिँ यो H1 भन्नेको कलर युज गऱ्यौँ, अनि प्याराग्राफको कलर युज गऱ्यौँ। जस्तै मलाई चाहिँ अब यो पुरै बडी भन्ने जुन ट्याग छ नि, यो बडीको चाहिँ मलाई ब्याकग्राउन्ड कलर चेन्ज गर्नु छ। जस्तै अहिले हाम्रो यहाँ के छ, ब्याकग्राउन्ड कलर व्हाइट छ, यो चाहिँ डिफल्टमा हुन्छ। अब हामीले चाहिँ के गर्यौँ कि यो बडी भन्ने ट्यागको ब्याकग्राउन्ड कलर चेन्ज गर्नु छ भने चाहिँ हामीले के गर्यौँ, CSS लाई लिङ्क गरिसकेका छौँ। हामी यहाँ स्टाइलमा जान्छौँ अनि यहाँ तल के गर्छौँ, बडी भनेर लेख्छौँ।
BODY बडी, यसरी BODY बडी भनेर लेख्यौँ भने चाहिँ कर्ली ब्राकेट अन अफ गर्ने, त्यसपछि BACK। यसरी हाम्रो ब्याकग्राउन्ड यहाँ थुप्रै अप्सनहरू आउन सक्छ। यहाँ चाहिँ हामीले के गर्यौँ ब्याकग्राउन्ड कलर भन्नेमा चुज गऱ्यौँ अनि ब्याकग्राउन्ड कलरमा चाहिँ हामीलाई जुन कलर एड गर्नु छ नि यसमा, जस्तै मैले अहिले चाहिँ डार्क भायोलेट भन्ने कलर युज गरेँ, Ctrl+S गर्ने, हाम्रो चाहिँ यहाँ ब्याकग्राउन्ड कलर आयो। हाम्रो यो धेरै के भएको छ हाम्रो, हामी यसलाई हल्का यति के गरौँ अनि यसलाई चाहिँ हामी के गरौँ चक्लेटलाई Ctrl+S गरौँ। अब हाम्रो हेर्ने भनेपछि ब्याकग्राउन्ड कलर पनि आइसक्यो, प्याराग्राफको कलर आयो, हाम्रो चाहिँ टेक्स्टको कलर पनि एड भयो। अब हामी चाहिँ बोर्डरमा चाहिँ कलर कसरी एड गर्ने र बोर्डरलाई चाहिँ कसरी युज गर्ने, जस्तै मलाई हेलो वर्ल्डको वरिपरि यतिकै बोर्डर चाहिएको छ भने चाहिँ मैले चाहिँ के गर्नुपर्छ, एउटा हामीले यो चाहिँ केमा हामीलाई बोर्डर चाहियो, हामीलाई चाहिँ S1 को यो S1 भन्ने ट्याग छ नि, यसको चाहिँ हामीलाई वरिपरि के चाहियो बोर्डर चाहियो भने चाहिँ हामी यहाँ के जान्छौँ S1 भन्नेमा जान्छौँ, यहाँ चाहिँ बोर्डर लेख्छौँ। जस्तै मैले बोर्डर लेखेँ, बोर्डरमा चाहिँ मैले फर्स्टमा चाहिँ कति मोटो चाहिँ हामीलाई बोर्डर बनाउँछु, जस्तै मलाई 1 पिक्सल भनेपछि सबसे मसिनो हुन्छ, 2 पिक्सल, 3 पिक्सल अनि त्यसरी 10 पिक्सल, 100 पिक्सल। जस्तै मैले अहिले चाहिँ 5 पिक्सलको बोर्डर बनाएँ। यसलाई चाहिँ हाम्रो कस्तो डटेड भनेको चाहिँ ड्यास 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 बोर्डर दिन्छ कि अथवा सोलिडमा दिन्छ कि, हामी अहिले चाहिँ सोलिडमा गरेँ। त्यसपछि कुन कलरमा दिने बोर्डर, जस्तै बोर्डरलाई चाहिँ मैले अहिले के गरेँ ग्रीन कलर GREEN ग्रीन कलरमा चाहिँ Ctrl+S गरेँ। यहाँदेखि हाम्रो चाहिँ अब के आछ S1 को वरिपरि चाहिँ 5 पिक्सलको बोर्डर आछ। हामीले चाहिँ यसरी बोर्डरको चाहिँ कलर पनि के गर्न सक्छौँ सेट गर्न सक्छौँ। त्यस्तै हाम्रो हुन्छ हामी अब कलरलाई चाहिँ कसरी दिने, जस्तै हामीले यहाँ चाहिँ डाइरेक्ट नेम लेखेका छौँ कलरको, त्यस्तै हाम्रो कलरको चाहिँ के हुन्छ कोडहरू हुन्छ। जस्तै मैले अहिले चाहिँ यो ब्लूलाई चाहिँ काटेर हाम्रो सेतो, जस्तै हामीले ब्ल्याक लेख्नु छ भने चाहिँ हाम्रो कस्तो हुन्छ #111, यो भनेको चाहिँ हाम्रो के हो ब्ल्याक कलरको कोड हो। मैले Ctrl+S गरेँ, हाम्रो के भएको छ हेलो वर्ल्ड चाहिँ अब के भएको छ ब्ल्याक कलरमा आएछ। यसरी हामी चाहिँ कोडहरूको सहायताले पनि लेख्न सक्छौँ, तर हामीले धेरै कोडहरू सबै कलरको कोडहरू चाहिँ हामी के गर्न सक्दैनौँ याद गर्न सक्दैनौँ। त्यसैले VS कोडमा चाहिँ यसमा यतिकै क्लिक गर्ने भने चाहिँ यहाँ चाहिँ हाम्रो के हुन्छ यसरी पुरै कलर कुन कलर सेट गर्ने भनेर इजिली देखाउँछ। तर पनि हामीलाई यसरी ब्ल्याक कलरको, त्यस्तै हाम्रो व्हाइट कलरको हुन्छ FFF भन्ने हाम्रो के हुन्छ व्हाइट कलरको कोड हुन्छ। अब हामीले हेर्ने भनेपछि चाहिँ के भएको होला हाम्रो हेलो वर्ल्ड भन्ने चाहिँ व्हाइटमा भएको छ। त्यस्तै हाम्रो हुन्छ अर्को, यो चाहिँ हाम्रो के भयो कोडहरू लेखेर चाहिँ कलरलाई सेट गर्ने भयो। त्यस्तै हामीले यहाँ चाहिँ 999 भनेर दियौँ भने चाहिँ हाम्रो हल्का व्हाइटमा आयो। त्यस्तै हामीले 666 यसरी हाम्रो के हुन्छ, हामीले यसरी चाहिँ डिफ्रेन्ट कलरहरूलाई चाहिँ 555 गर्ने भने चाहिँ हाम्रो यसरी चाहिँ हाम्रो कलर कोडहरू हुन्छ, गुगलमा सर्च गर्न सकिन्छ। अनि हाम्रो एउटा चाहिँ नेम दिएर हामीले यसरी ब्लू कलर लेख्नु छ भने सिधै हामीले नामले चाहिँ सिकिसक्यौँ कलर कसरी लेख्ने। अर्को हुन्छ हाम्रो RGB भन्ने, जस्तै RGB भन्ने चाहिँ कस्तो भनेपछि रेड ग्रिन ब्लू भन्ने हो। जस्तै हामीले के गरेँ मैले ब्याकग्राउन्ड कलरमा गरेँ RGB, यहाँ हाम्रो यहाँ छ RGBमा चाहिँ हाम्रो के हुन्छ R भनेको चाहिँ रेड अनि G भनेको ग्रिन र B भनेको चाहिँ ब्लू हुन्छ। यो सबको म्याक्सिमम भ्यालु चाहिँ हाम्रो 255 सम्म हुन्छ। जस्तो मैले यहाँ 255 सम्म हामीले यहाँ दियौँ, त्यस्तै मैले चाहिँ यसको म्याक्सिमम भ्यालु चाहिँ मैले के गरेँ 255। अब हाम्रो यसको पनि मैले के गरेँ 255 गरेँ भने चाहिँ Ctrl+S गर्ने। अब हाम्रो S1 को चाहिँ ब्याकग्राउन्ड कलर छुट्टै आउँछ। हाम्रो के भएको छ ब्याकग्राउन्ड कलर S1 को मात्रै व्हाइटमा आएछ। व्हाइट भने यस्तो कलर हो कि जसकोमा चाहिँ पुरै ब्लू पुरै अनि हाम्रो के ग्रीन र पुरै रेडको म्याक्सिमम भ्यालुलाई जोड्ने भने चाहिँ हाम्रो के हुन्छ यसरी व्हाइट आउँछ। अब यसलाई हामीले यसरी चेन्ज गर्यौँ है, जस्तै मैले ब्याकग्राउन्ड कलरमा चाहिँ यो गरेँ। अब हेर्नुहोस् यसमा RGB को भ्यालु कति भएको छ, रेडको भ्यालु हामीले 150 राख्यौँ अनि ग्रिनको 179 र यसको पनि 79 राख्यौँ। अब हाम्रो ब्याकग्राउन्ड कलर यसरी हाम्रो के भएको छ यसको S1 को पछाडि रातो कलर आएको छ। त्यसरी हामी चाहिँ के गर्न सक्छौँ RGB कलर पनि युज गर्न सक्छौँ। अर्को हुन्छ हाम्रो RGBA भनेको चाहिँ हाम्रो यसमा A भनेको चाहिँ अल्फा हुन्छ। अल्फामा चाहिँ कस्तो भने चाहिँ हाम्रो ओपेसिटी जस्तै मैले अहिले यहाँ 1 लेखेँ भने चाहिँ Ctrl+S गरौँ, यहाँ हाम्रो यो रेडमै छ तर मैले यहाँ के गरेँ 0 गरेँ भने चाहिँ अब हेर्नुहोस् हाम्रो चाहिँ के भएको छ पुरै उ भएको छ, ओपेसिटी चाहिँ हाम्रो 0 भनौँ न, अल्फा 0 भएको छ। त्यसैले हामी यहाँ जस्तो मैले यहाँ 0.5
गऱ्यो भने चाहिँ हाम्रो 0 देखि 1 सम्म चाहिँ हाम्रो हुन्छ है। हाम्रो अहिले के भएको छ हल्का मधुरो भएको छ। त्यस्तै मैले अल्फामा चाहिँ अल्फाको भ्यालुलाई चाहिँ मैले के गरेँ भने चाहिँ 0.9 गरेँ भने चाहिँ अझै हाम्रो के हुन्छ गाढा हुन्छ। यो चाहिँ यसरी गाढा हुन्छ। यसरी चाहिँ हामी के गर्छौँ आरजिबी कलर पनि युज गर्न सक्छौँ। हाम्रो अरू पनि थुप्रै कलरहरू हुन्छ, जस्तै हामीले यहाँ नेटमा गएर सर्च गर्ने भने जस्तै हाम्रो यहाँ के छ, यहाँ चाहिँ हाम्रो हेक्स कलरहरू छ, एचएसएल छ, हाम्रो एचएसएलए भन्ने छ। यो चाहिँ हाम्रो हामीले चाहिँ एउटा कलर कोड सिके पुगिहाल्छ। हामीले चाहिँ यहाँ जस्तै यहाँ छ हाम्रो यसरी हामी बोर्डर स्टाइल गर्न सक्छौँ, अथवा हामी आरजिबी कलरहरू पनि आरजिबी यहाँ छ नि हाम्रो आरजिबी कलरहरू अनि एचएसएलमा नि यसमा नि हाम्रो पर्सेन्टेज वाइज दिँदा हुन्छ। यसरी नम्बरमा दिएपछि हाम्रो के हुन्छ कलरहरू चाहिँ आउँछ। यसरी चाहिँ हामी के गर्न सक्छौँ एचटिएमएलमा चाहिँ कलरहरू सेट गर्न सक्छौँ। हामीले चाहिँ बोर्डरको कलर पनि युज गऱ्यौँ अनि हामीले ब्याकग्राउन्ड कलर युज गऱ्यौँ, टेक्स्टको कलर युज गऱ्यौँ। यसरी हामी थुप्रै कलरहरूलाई चाहिँ युज गर्न सक्छौँ। हामी अरू पनि प्रोजेक्ट बनाउनेखेरि चाहिँ हामी के गर्छौँ यो कलरहरूको थुप्रै युज गर्नेछौँ। र आजको लागि चाहिँ यति नै।